च्याट जीपीटीमा जानु होला। त्यसपछि तपाईले यहाँनिर नेपालीमा पनि बोल्न सक्नुहुन्छ, त्यहाँ माइकको अप्सन देख्न सक्नु भएको हुन्छ। नेपालीमा पनि तपाईले बोलेर मलाई स्टोरी एउटा बनाएर दे भन्नुभयो भने च्याट जीपीटीले एउटा स्टोरी बनाएर दिन्छ। स्टोरी बनाइसकेपछि तपाईले स्टोरी पढ्नु होला, तपाईलाई कस्तो लाग्छ, यो स्टोरी मन परेन भने अर्को स्टोरी पनि बना भन्न सक्नुहुन्छ। यही स्टोरी बनाउन चाहनुहुन्छ भने तपाईले यही स्टोरीको लागि फ्रेम बाइ फ्रेम फोटोको लागि प्रम्प्ट दे भनेर भन्नुभयो भने च्याट जीपीटीले के गर्छ त प्रम्प्ट दिन्छ तपाईलाई। सबै फोटोको सबै सिन बाइ सिन तपाईले फोटोको प्रम्प्ट पाउनुहुन्छ। अब त्यो प्रम्प्टलाई हामीले कपी गर्छौं, त्यसपछि जिमिनाईमा जान्छौं। जिमिनाईमा गइसकेपछि हामीले त्यो प्रम्प्ट चाहिँ 1 बाइ 1 हामीले यहाँनिर पेस्ट गर्छौं। यहाँनिर पेस्ट गरिसकेपछि जिमिनाईले तपाईलाई इच एन्ड एभ्री फोटोहरु चाहिँ सबै त्यहाँनिर बनाएर दिन्छ। त्यो फोटोलाई सबै ग्यालेरीमा सेभ गर्नु होला। त्यसपछि हामीले फेरि च्याट जीपीटीमा आउँछौं। च्याट जीपीटीमा आइसकेपछि यो फोटोको सबैको फ्रेम बाइ फ्रेम चाहिँ भिडियोको प्रम्प्ट दे भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई च्याट जीपीटीले भिडियोको प्रम्प्ट पनि दिन्छ। त्यसपछि हामीले 1 बाइ 1 हामीले कपी गर्दै हामीले गुगल फ्लो एआई मा जान पर्ने हुन्छ। त्यसपछि हामीले गुगल फ्लो एआई मा आइसकेपछि हामीले एकाउन्टबाट चाहिँ हामीले लगइन गर्न पर्ने हुन्छ। त्यसपछि तपाईले फ्रेम टु फ्रेममा क्लिक गर्नु होला। त्यहाँनिर क्लिक गरेर तपाईले फर्स्ट एउटा सिन, अब आफ्नो कुन चाहिँ सिन फर्स्टमा दिएको छ त्यो फोटो चाहिँ तपाईले यहाँनिर हाल्नु होला र फर्स्ट भिडियो प्रम्प्ट चाहिँ यहाँनिर राख्नु पर्ने हुन्छ। त्यसपछि यहाँनिर 1 बाइ 1 तपाईले यस्तै गर्दै गएर चाहिँ तपाईले भिडियो बनाउन सक्नुहुन्छ।